गुणको विस्तार गर्दछ। अधर्म लक्षण जुन नाना प्रकारका नरकहरू हुन् यो पनि मैले सुने। मनवन्तरको व्याख्यान हजुरले गर्नुभयो जहाँ सबैभन्दा पहिला मनु स्वयम्भू मनु भनेर वर्णन गरिएको छ। प्रियव्रत उत्तानपाद उनका वंशको पनि मैले चरित्र सुने। अनि त्यसपछि प्रियव्रतद्वारा भइएका जो हो 7 द्वीपहरू भए, 9 वर्षहरू, समुद्र अनि पर्वतहरू, नदी, ठुला ठुला बगैँचाहरू, देवताहरूका बगैँचाहरू, अनि पृथ्वी मण्डलको विस्तार, अनि पृथ्वीका विभिन्न भागहरूको पनि मैले जो सुने। फेरि जो सूर्य लोकको, देवलोकको, त्यो शिशुमार चक्रको, ध्रुवलोकको मैले बयान सुने हे गुरुवर तपाईँका मुखबाट। त्यसपछि यस्ता डरलाग्दा नरकका गतिहरू हुन्छन् भन्ने कुरा, पापीहरूको लागि नरक भोगाउनको लागि अनेकौँ जो हो यमपुरीहरूको विस्तार गरिएको छ। यो पनि जो प्रभुले मेरा सामूमा बयान गर्नुभयो भगवान, के अब हजुरले जो बयान गर्नु पाप गरेको छ भने के नरक जानै पर्छ भगवान भन्दाखेरि महाराज यदि पाप गरेको छ र प्रायश्चित गरेको छैन भने उसलाई अवश्य नरक जानुपर्छ। त्यसमा दुई मत छैन। दृष्टश्रुताभ्याम यत् पापम जानन प्यात्मनो हितम करोति भूयो विवश प्रायश्चित्तमथो कथम क्वचिन् निवर्तते भद्रात् क्वचिन् चरति तत् पुनः प्रायश्चित्तमथो पार्थम मन्दी कुञ्जरस उपचबत। महाराज मानिसले जो हो पाप गरेको छ भने प्रायश्चित गर्छ, तर के गर्ने? उसले गरेको प्रायश्चित आज प्रायश्चित गरो, भोलि पाप गर्छ, फेरि प्रायश्चित गर्छ, पाप गर्छ। त्यस्ता किसिमको प्रायश्चितले के उपाय हुन्छ महाराज भन्नु त? पाप गरेर प्रायश्चित गरेर भ्या गरिन्छ भने उसलाई नरक जान पर्यो परेन? परिहाल्छ। क्वचिन् निवर्तते भद्रात्, कहीँ त पुण्य कर्म गर्ला, तीर्थव्रत गर्ला, सन्तको दर्शन गर्ला, पापबाट मुक्त होला। कहिले फेरि जो सन्तको फेरि निन्दा गर्न थाल्दछ, तीर्थको निन्दा गर्न थाल्दछ, यज्ञको निन्दा गर्न थाल्दछ, धर्मको निन्दा गर्न थाल्दछ, फेरि पाप पनि भयो। प्रायश्चित गर्न भ्याएको छैन, अब नरक जान पर्यो परेन? त्यति बेला मऱ्यो भने त नरक जान पर्यो। यसै कारणले प्रायश्चित म त पार्थम अन्य कुञ्जर। मलाई लाग्छ संसारको प्रायश्चित भनेको त कस्तो त भन्दा हात्तीको स्नान जस्तै हो। मन्ने कुञ्जर शौचवत, कुञ्जर भनेको हात्ती हो, शौच भनेको स्नान हो। हात्तीले स्नान गर्दाखेरि कसो गर्छ? पहिला गएर जो सरोवरमा डुब्छ, अनि आफ्ना सुनले पानी झिकेर जो आफ्नो शरीरभरि पानी खन्याउँछ, मिच्छ, सुनले मिचेर अनि डुब्छ। स्नान त भयो, बाहिर निक्लेपछि फेरि जमिनको माटो जति सुनले सबै उठाएर शरीरमा जो फ्याँकिदिन्छ, उस्ता उस्तै, जस्ता जस्तै। त्यो स्नान गरेको के काम लाग्यो होइन? हो त्यस्तै यो संसारको प्रायश्चित भनेको। प्रायश्चित गरेर अनि जो हो फेरि पाप गर्छ, फेरि प्रायश्चित गर्यो, फेरि अब त्यसको त त्यस्ता प्रायश्चितको अर्थै भएन। वास्तविक जो पापबाट मुक्त हुनको लागि प्रायश्चित के हो त भन्दाखेरि महाराज वास्तविक प्रायश्चित भनेको त कर्मद्वारा कर्मको निर्हार कहिले हुँदैन, आत्यन्तिक जो विनाश हुँदैन। कर्मणा कर्म निर्हारो न ह्यात्यन्तिकै छ, कर्मद्वारा कर्मको विनाश कहिल्यै हुँदैन। यदि हुन्छ भने त्यो अज्ञानीले गरेको त्यो प्रायश्चित, त्यस्ता कर्मलाई प्रायश्चित भनिँदैन। किनभने नाच्न पथ्यमे बानी जसले अन्न खाँदैन भने अन्नबाट हुने रोग त त्यसलाई लाग्दैन, जसले खाँदैन त्यसलाई अन्नबाट हुने रोग त त्यो अन्नबाट हुने रोग त लागेन नि। त्यस्तै नियम गर्दछ, नियम गरेपछि फेरि प्रायश्चित बिस्तारै बिस्तारै प्रायश्चित गऱ्यो भने प्रायश्चितले उसको जो शान्ति हुन्छ। तर संसारको प्रायश्चित भनेको त क्षणिको। प्रायश्चित्तानि चीर्णानि नारायण परामुखम न निष्पुनन्ति राजेन्द्र सुधा कुम्भमिवापगम। प्रायश्चित्तानि राजेन्द्र, संसारमा गरिएका प्रायश्चितहरू हुन्, ती प्रायश्चित भगवानको भक्ति हो। भगवानको भक्तिदेखि विमुख भएको प्रायश्चितले कहिले पनि जो उसलाई पवित्र गर्न सक्दैन। निष्पन्नन्ति राजेन्द्र, हे राजेन्द्र, जस्ता किसिमले रक्सी राखेको घडा छ, एउटा घैँटो छ, सुँग्दाखेरि रक्सी खन्याएको धेरै दिन भयो, महिना दिन भइसक्यो, सुको घडा सुँग्नुहोस् त रक्सीको गन्ध आउँछ, त्यहाँ मदिराको गन्ध आउँछ। नदीमा गएर पानीमा बेसरिकन बालुवाले घोटेर माझ्नुहोस्, पखाल्नुहोस्, फेरि सुँग्नुहोस्, मदिराको गन्ध आउँछ, फेरि पकाल्नुहोस्, सुन्नुहोस् गन्ध।
पखाल्दा घोड्दा घोड्दै त्यो घैँटो सिद्धिन्छ, घोटिएर सिद्धिन्छ। मदिराको गन्ध कहिले पनि हराउँदैन। हो संसारको प्रायश्चित यस्ता यो भगवानको भक्ति गरे बिनाको प्रायश्चित संसारको त्यस्ता यो कहिले पनि जो हो पाप मेटिँदैन। त्यसैले वास्तविक प्रायश्चित त भगवानको भक्तिद्वारा हुन्छ। सकृन्मन कृष्ण पदार बिन्दयोर निवेशितम तद्गुणरागियैरिह नेतेयमं वासव्रत च तद्भटान् स्वप्ने विपश्यन्ति चीर्णनिष्कृताः। एकैपल्ट पनि भगवान श्रीकृष्णका चरण कमलमा यो मन लाग्यो भने त्यो मन जो कस्तो हुन्छ त भन्दाखेरि भगवानका जो हो चरणले रंगिन्छ अरे, भगवानको भक्तिले रंगिन्छ। त्यो मनमा भगवानको भक्ति लाग्दछ। भगवानको भक्ति लागिसकेपछि अब त्यसलाई जतिसुकै पापी भए पनि स्वप्नमा पनि यमराजका दूतको दर्शन गर्नु पर्दैन। यमपुरीमा जाने नरकमा जाने कुरा त छुट्टै रह्यो, स्वप्नमा पनि यमराजका दूतलाई हेर्नु पर्दैन। त्यसै कारणले गर्दाखेरि भगवानको भक्ति नै सबैभन्दा ठुलो प्रायश्चित हो। कान्नी कुब्जा नामको देशमा एकजना ब्राह्मण बस्दथे। ती ब्राह्मणको नाम अजामिल भन्ने थियो। ती अजामिल जस्ता कि त सदाचारी थिए, निष्ठावान थिए। आफ्नो ब्राह्मणको जो कर्मलाई उनले जो हो पालन गर्दै वेदको स्वाध्यायन गर्थे, सूर्यको आराधना गर्थे, गायत्री जप्दथे, भिक्षा मागेर खान्थे, अग्निहोत्र गर्दथे, पिताको सेवा माताको सेवा गर्दथे। एक दिन के भएछ त भन्दाखेरि अब कुश संहिता लिन परेर उनी वनमा गएछन्। पिताको आदेशलाई लिएर वनमा संहिता लिन जाँदाखेरि त के देखेछन्, संहिता फलफुल लिएर फर्कँदाखेरि एउटा कुनै कामी पुरुष एउटी बेस्याका साथमा बसेको रहेछ देखे। हेत्तेरी आज के देख्यो यस्तो भने आँखा बन्द गरेर त आए, घरमा आए, अग्निहोत्र गरे, बुवालाई फलफुल दिए। तर त्यो जुन दृश्य हो, कामी पुरुषले बेस्याका साथमा बसेर जुन जो त्यहाँ बसेको थियो, त्यो दृश्य तिनको मनमा एकदम हटाउन खोजे। त्यसलाई मेटाउन कसै गर्दा पनि भएन। अन्त्यमा के गरे त भन्दा ब्राह्मणले पिताले कमाएको सम्पत्ति दिएर त्यस बेस्यालाई फकाएर घरमा लिएर आएर उसैसँग बस्दा बस्दै त उनका सम्पूर्ण भए जतिका कर्महरू, उनका जो भगवत वृत्तिहरू सम्पूर्ण छुट्दै गए। स्वाध्याय पनि छुट्यो, भगवानको भक्ति पनि छुट्यो। अब बेस्याप्रति उनी यति लिप्त भए एक क्षण पनि बेस्या बिना उनी बस्नै नसक्ने भए। अब उनले भक्ति गर्न छोडे। भगवानको जो हो सम्झना चिन्तन सबै छोडे। छोराहरू जन्मदै गए। 9 भाइ छोरा जन्मिसकेछन्। 10औं छोरो जन्मनको लागि गर्भवती हुँदा उनी फेरि गएछन् वनमा। शिकार खेल्दथे। अब त हिंसा गर्ने, प्राणीलाई हत्या गर्ने, मासु लिएर आउने, खानी खुवाउने गर्दथे। हेर्नुहोस् त सङ्गत कस्तो चिज हो। सङ्गतले बिग्रेका हुन् उनी। एक दिन एकजना ब्राह्मण आएछन्। भगवानलाई दया आएछ, यी मेरा भक्त हुने अजामिल ब्राह्मण बिचारा, यिनी कुसङ्गले गर्दाखेरि वेश्यापट्टि लागे। यिनले सर्वस्व परित्याग गरे। यिनलाई अब आफ्नो बाटोपट्टि ल्याउनु पर्छ भनेर भगवान ब्राह्मण बनेर आउनुभएछ। अनि आउनुभयो। वेश्या त्यहीँ थिए। यो कसको घर हो? अजामिलको घर हो भन्दा हो। ए अजामिल मेरो मित्र हुनुहुन्छ, म मित्र उहाँको। एकजना सन्त भगवानको भजन गर्दै गर्दै हातमा माला जप्दै आएका, अहिले एकदम दारी कपाल पालेका सन्त। उहाँ मेरो मित्र हुनुहुन्छ। कहाँ जानुभयो मित्रजी भन्दा आज कता जानुभएको छ। अनि कति बेला जानुभएको? बिहानै जानुभएको, 2-4 दिन नआउने जस्तो थियो। अब यस्तो बेलामा आउने हो भने यिनले त श्राप गर्छन्। 2-4 दिन नआउने जस्तो उहाँको कुरो थियो। ए हे भेट गर्न भने आएको भनिदिनु होला। यस्तो मित्र, तपाईँका मित्र उहाँ गुरुकुलमा पढ्दाखेरि सँगै पढ्दाखेरि बसेका मित्र तपाईँसँग भेट गर्न आउनुभएको थियो भने भनिदिनु होला है। भनिदिनु होला। र एउटा कुरा के, अब मित्रजीको जुन जो छोरो जन्मदैछ, अब त्यो छोरो जन्मेपछि त्यो मित्रले छोराको नाम नारायण राख्न भन्नु होला है। नारायण तपाईँले पनि सम्झनुहोस्। हस् भनेपछि कसरी हुन्छ, उनलाई त त्यहाँबाट निकाल्न पाउँदो भन्ने थियो। निक्लेर गएपछि एकछिनपछि त एकदम मासु दिएर कहाँबाट मारेछ, कुन प्राणी मारेछ, मृग मार्यो के मार्यो, माझी ल्याएर रगताम्य भएर काना लिएर आउँदाखेरि देखेपछि उनले भनिन् यस्तो यस्तो भयो। आज एकजना सन्त आउनुभएको थियो, हजुरका मित्र। उहाँले यस्तो भन्नुहुन्थ्यो, त्यस्ता नाथे आएर के हुन्छ, आउँछन् जान्छन्, ती आएर केही गर्दैन, डराउनु पर्दैन भन्नु।
अनि अब जन्मेको छोराको नाम नारायण राख्ने। नारायण। अब आउनुहोस् श्रीमद् भागवतको पञ्चम स्कन्द भागवतलाई उतिलीला भनेको छ हैन, स्थितिलीला भनेको छ। स्थितिर वैकुण्ठ विजय, भगवानको महिमाको विस्तार गरिएको नि, भगवानको महिमाकै विस्तार गरिएको छ। भगवानभन्दा ठुलो संसारमा केही छैन। बृहत र ठुलो तत्त्व भनेको भगवान हो, परमात्मा हो, अच्युत हो। अच्युत भने अविनाशी, कहिले नाश नहुने। राजा परीक्षितले चतुर्थ स्कन्द भागवतको समाप्तिपछि हात जोड्नुभयो। सुखदेव स्वामीको पाउमा शिर नुगाएर दर्शन गर्दै भन्नुभयो, प्रियव्रतो भागवत आत्माराम कथम मुनि गृहे रमत यन्मूलम कर्मबन्ध प्राभव। हे गुरुवर, स्वयम्भू मनमाराका दुई भाइ छोरा मध्येमा ज्येष्ठ पुत्रको नाम जो उत्तानपाद थियो, बडा विषयी थिए। त्यसका वंशमा ध्रुवजी पैदा हुनुभयो। यसै वंशमा पछि पृथु भगवान आराध स्वयं आदिपुरुष नारायणले अवतार लिएर वंशको कल्याण गरिदिनु हो भन्ने प्रसङ्ग मैले सुने। कान्छा छोराको नाम प्रियव्रत थियो। सानैदेखि नारद मुनिको जो हो आश्रममा बसेर सङ्घर्ष गर्दा गर्दै सानैबाट वैराग्य आएछ, विवाह नगर्ने भएर उहीँ बस्न थाल्यो। अब यतापट्टि उसमा उत्तानपादको वंश समाप्ति भएपछि त स्वयम्भू मनु महाराजले विचार गर्नु, राजा त कोही भएन, ध्रुव पनि गए। अहिले ध्रुवका वंशमा सबै भक्त परमहंस वृत्तिपट्टि लागे, उनका छोरा नातिहरू। अब के गर्ने? अब राजा चाहियो भनेर कान्छा छोरालाई गएर भन्दाखेरि, बाबु तिमीले राज्य गर्नुपर्छ, ल हिँड अब विवाह गर्ने भने भन्दाखेरि म त विवाह नगर्ने भएर बसेको छु नि पिताजी। विवाहमा झन्झट छ, समस्या छ, संसारको परिस्थितिलाई कहिले पनि जो हो समाधान गर्नै सकिन। त्यो विवाह गरेर नै त्यो परिस्थिति आउँछ। म गर्दिनँ, म त प्रभुको बन्ने, प्रभुको भजन गर्ने हो मैले भन्दाखेरि, बाबु तिमी त्यसो नभनाएर वंश टुट्छ नि त, लहरु टुट्न हुँदैन। म त गर्दिनँ भनेपछि त आफ्ना पिता ब्रह्माबाट जानुभयो। स्वयम्भू मनु महाराजले जो नातिलाई सम्झाउनु सोल त मान्दैन। मैले भनेको त वंश त गयो, टुट्यो भनेर भनिसके भए ब्रह्माजी स्वयं हंसको वाहनमा चढेर अब आफ्ना छोराहरू सनकादि भृगु मरिची आदि गरेका छोराहरूलाई साथमा लिएर हंसवाहन ब्रह्माजी आउनुभयो। प्रियव्रत भएको ठाउँ आउनुभएको थियो। बसेर जो भगवानको कीर्तन गरिरहेका आनन्दका साथमा आत्माराम भएर जो भगवत कीर्तन गरेर आनन्द लिएका बेलामा बाबु भन्न आउनुभयो। यसो हेर्दा त चतुर्मुख ब्रह्माजी ओहो उठेर स्वागत गर्नुभयो, साष्टाङ्ग गर्नुभयो। यस अकिञ्चनका कुटीमा कसरी जो पदार्पण गर्नुभयो, हे लोक पितामह भन्नुभयो। बाबु तिमी यसरी जो हो विवाह नगर्ने भएर बसेका छौ भने मलाई कता कता सुन्दा मलाई राम्रो लागेन। त्यसो कहाँ गर्न हुन्छ बाबु? तिमीले विवाह गर्नुपर्छ। विवाह गरेपछि जो हो घरमा पत्नी आउँछन्, छोराछोरी हुन्छन्, तिनले वंश चलाउँछन्, राज्य टुट्न थाल्यो। त्यसो हुँदाखेरि ल यहाँ तुरन्तै विवाह गर्न। होइन म नगर्ने भएर बसेको छु। किन? कसले भन्नु? कहाँ गर्न हुन्न भनेर भनेको छ ल भन। वेदशास्त्रमा इतिहास पुराण उपनिषद कहीँ जो वेद कहीँ विवाह गर्न हुँदैन, विवाह नगरिकन जो बसे मात्र जो हो जीवको कल्याण हुन्छ, नभएदेखि हुँदैन भने कहीँ भनेको छ? विवाह नगर्ने हो भने जो हो नरक जाइन्छ। बरु विवाह त गर्नुपर्छ। विवाह गर्यो भने सन्तान हुन्छन्। सन्तान भने तिमी जस्ताको सन्तान कस्ता होला? जस्तो बाबुभन्दा धेरै माथिको हुन्छ नि छोरो त। कहीँ पनि हेर्नुहोस्, असली जो वंश रहेछ भने बाबुभन्दा ठुलो हुन्छ छोरो। त्यसैले विवाह गर्नुपर्छ, बा त्यसै बस्न हुँदैन। विवाह गरे के भने गृहस्थाश्रममा यदि भगवत चित्तपट्टि भगवानपट्टि चित्त लागेको छ भने गृहस्थाश्रमले के बन्धन गर्दछ भन त? केही बाधा गर्दैन। हिँड गर विवाह भनेपछि हस् त नि म गरुला भन्नुभयो। ब्रह्माजी जानुभयो, छोडेर आउनुभयो। आएर अनि विवाह गर्ने हुनुभयो, विवाह गर्नुभयो। त विश्वकर्माकी छोरी वरिष्मतीका साथमा विवाह गर्नुभयो। प्रियव्रत महाराज 10 भाइ छोरा जन्मे। अग्निद्र, इद्मजीव, मेधातिथि, विधिहोत्र, कवि आदि गरेका 10 भाइ छोरा जन्मे। अनि त्यो अर्की पनि रानी थिइन्। फेरि उनमा पनि 3 भाइ छोरा जन्मे। उत्तम तामस रैवस आदि गरेका 3 भाइ छोरा जन्मे। ती पछि गएर मनुका अधिपति मनु भयो अरे नि। ती मन्वन्तराधिपतय अजायन त तिनीहरू मनु भएपछि गएर अब 10 भाइ छोरा मध्येमा 3 भाइ छोराले भने हामी त अब विवाह गर्दैनौँ पिताजी, हामी त अब सन्यासी भएर विष्णु भक्त भएर हिँड्छौँ। अब यो गृहस्थाश्रमको यो झन्झट झमेलामा हामी पर्दैन। जा के फरक पर्छ र? होइन
ती मनु भए पनि तिनीहरूले विवाह गर्छन्। बाँकी 7 भाइ त छन् नि छोरा त होइन, 7 भाइ छोरा भए त ढुक्कै भयो नि। एउटा दुईवटा छोरा विरक्त भएर के फरक पर्छ र, जाओ भगवत भक्ति गर भने पठाइदिनु भयो। अब 7 भाइ भए। अब यतापट्टि जो के भयो त भन्दा 7 भाइ छोरा बाबुको आज्ञालाई पालन गर्ने भए, आज्ञावर्ती भए। अब यतापट्टि प्रियव्रतले भगवत भक्ति पनि गर्नुहुन्थ्यो, परमात्माको आराधना उत्तिकै चलेको थियो। एक दिन राज्य गर्दा गर्दै त राज्यमा अँधेरो भएको उहाँलाई मन परेन्छ, ओहो मेरो राज्यमा यो अन्धकार रात्रि हुन्छ, मेरा प्रजाजनलाई कति कष्ट हुँदो हो, कति दुःख हुँदो हो बिचाराहरूलाई, यो रात्रि नै मेटाइदिन्छु भन्ने विचार गर्नुभयो। हेर्नु त राज्यको प्रति जो राजाको कति जो हो वफादारी रहन्छ, त्यो हो राजा भनेको। मेरा प्रजाहरूलाई, प्रजा राज्यवासीले कति दुःख भएको छ, अहिले यो रात्रि अन्धकारले गर्दा यो निका हटाइदिन्छु भनेर यस्तो यस्तो दिव्य रथ बनाउनु भयो, सूर्यको जस्तो तेज भएको रथ बनाउनु भयो। अनि जो हो पृथ्वी घुम्न थाल्नुमा जता जता भगवान् सूर्यनारायण जानुहुन्छ ठिक त्यसको उल्टो दिशापट्टि आफू जान थाल्नुभयो। सूर्य गएर सूर्यको प्रकाशले दिनुभएको छ। अब सूर्यको प्रकाश जता छैन, सुमेरु पर्वतको छाया परेको उतापट्टि जो हो रात हुन्छ, रातबाट आफू जानुहुन्छ, रथ लिएर जानुहुन्छ। त्यहाँ आफ्नो रथ सूर्य जस्तो तेजिलो रथ लिएर गए, त्यहाँ उज्यालो दिने